नमस्कार दर्शकों, पूजा के त्योहारों का सीजन में इस साल गैरीगांव सेवा संघ द्वारा आप सभी को एक बहुत ही बड़ा तोहफा मिल रहा है। जी हां, सभी जयगांव वासियों और तमाम पर्यटकों के लिए एक विशेष खुशखबरी कह सकते हैं। एक बहुत ही बड़ा तोहफा के रूप में शिव भगवान का प्रतिमा लगाया गया है डारागांव गैरीगांव के पहाड़ियों पे, और साथ साथ में नंदी का भी यहां पे प्रतिमा यहां पे लगाया गया है, और आने वाले दिन में यहां पे बुद्ध भगवान एवं अन्य यहां पे प्रतिमाएं भी लगाई जाएंगी कुछ ही दिनों में। और यह सबसे बड़ा तोहफा है, आप कह सकते हैं। ये पूजा के त्योहारों का मौसम में, दुर्गा पूजा के उपलक्ष्य में जयगांव वासियों के लिए एक बहुत ही बड़ा तोहफा है गैरीगांव सेवा संघ द्वारा। आप सभी को बता दें कि आज डारागांव गैरीगांव के पहाड़ियों में ये प्रतिमाएं स्थापित की गई, और जयगांव वासियों में काफ़ी खुशी देखा गया। यहाँ पे केवल पूजा अर्चना ही नहीं, यहाँ पे आपको बता दें यहाँ पे पौधा रोपण भी किया गया, उसका भी दृश्य आप सभी के समक्ष दिखाना चाहेंगे। और आने वाले दिनों में यह जो स्थल है केवल पर्यटक के लिए ही नहीं, श्रद्धालुओं के लिए भी एक आकर्षण का केंद्र बनेगा। यह एक डेस्टिनेशन बनेगा, आकर्षण का केंद्र बनेगा। आए दिन पर्यटन यहाँ पे बढ़ता जा रहा है, और यहाँ पे आप देख सकते हैं वृक्ष रोपण भी किया जा रहा है, पर्यावरण का भी ध्यान रखा जा रहा है। और यहाँ पे आरती किया गया, जिसमें जयगांव एक ग्राम पंचायत के प्रधान कमल पाखरिन जी भी शामिल हुए। और आने वाले दिनों में इसी तरह से इस क्षेत्र में हम लोग आशा करते हैं कि ना केवल पर्यटक ही यहाँ पे बढ़ेंगे, साथ साथ में श्रद्धालुओं का भी यहाँ पे आगमन और बढ़ेगा। चलते हैं, और जानकारी के लिए हम लोग सीधे बात करेंगे यहाँ के जो संस्था के पदाधिकारी हैं, उनसे बातें करेंगे और अधिक जानकारी आप सभी के समक्ष साझा करेंगे। दर्शकों, सर्वप्रथम म नमस्कार गर्न चाहन्छु तपाईँको च्यानलको माध्यमबाट। बडा दशैँको र दुर्गा पूजाको शुभकामना म सबै जयगाउँवासी र डुवर्सवासीलाई दिन चाहन्छु। र यो हाम्रो 2023 दुर्गा पूजा र पुराणको उपलक्ष्यमा हामी जयगाउँवासीलाई यो सानो एउटा शिवजी र बुद्ध भगवान, नन्दी, एउटा सिंह महाराज, यहाँ सबै सानो जयगाउँवासीलाई चाहिँ सानो उपहार जस्तो, सानो धाम जस्तो चाहिँ स्थापना गरिँदैछ। हामी सबै कमिटीको तर्फबाट चाहिँ जति पनि हाम्रो सहयोगी जनहरू छ उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिलसे दिन चाहन्छु। यो स्थापना चाहिँ हामी गैरीगाउँ सेवा सङ्घको तर्फबाट नै, तर सहयोगी हाम्रो सबै जयगाउँवासी यसमा हाम्रो साथ छ। बुद्ध भगवान्को पनि तपाईँको भोलि नभए पर्सि बुद्ध भगवान्को स्ट्याचु पनि यहाँ स्थापना हुनेछ। बिरुवाहरू पनि हामी 11 गाछहरू छ, रुद्राक्ष छ, धुपीको रुख छ, बरको छ, पिपलको छ, अनि बेलको छ, यस्तै प्रकार अमला छ, यस्तै गरेर हामी 11 माने वृक्षहरू पनि रोपाइ गर्दैछ। आज हाम्रो सिंहको एउटा नन्दीको, एउटा शिवजीको, आउने दिनमा चाहिँ हाम्रो बुद्ध भगवानको हुनेछ। यो अब भविष्यमा हेर्दै जाउँ कस्तो के छ। हाम्रो सहयोगी जयगाउँमा जति पनि छ, अब सबैको यो जयगाउँवासीको निम्ति नै यति हामी डेभलप गर्दैछौँ, र सबैको सहयोग पनि छ। र आउने दिनमा हामी गैरीगाउँ सेवा सङ्घको तर्फबाट आशा गरिरहेछु र सबैले यस्तै साथ दियोस्, र हामीले यस्तै जयगाउँमा कुछ न कुछ एउटा नयाँ उपहार दिन सकोस्। प्रशासनबाट पनि छ, हाम्रो आई लभ जयगाउँ लगाइदिनु भएको छ, बाटोहरू गरिदिएको छ, र जग्गा जग्गा रोडहरू पनि हाम्रो, साथै हाम्रो जति पनि यो रोडहरू बनाउँदैछ, मेसिनहरू जे लगाउँछ सबै हाम्रो गाउँका सबैको दाजु र जिपीको प्रधान पनि हुनुहुन्छ कमल दाजुले नै सबै मेसिनहरू दिनुभएको छ।
दीपक जी एउटा प्रश्न अस्ति नै हाम्रो यहाँ अधिकारीहरु आथे जीडीएको अधिकारीहरु भ्रमण गरेको उहाँहरुले पनि भन्नुभएको थियो शिवजीको र बुद्ध भगवानको हामी पनि यो गर्छौं भने कि प्रशासनदेखि के सहयोग आएन शिवजी यो नन्दीहरुको लागि चाहिँ उहाँले भन्नुभएको छ सायद उहाँहरुको ढिलो भयो होला र दुई वर्ष जस्तो भयो नआउँदाखेरि चाहिँ गाउँवासी सबैजना मिलेर गैरी गाउँ सेवा संघ र जयगाउँको जति पनि हाम्रो सहयोगीजनहरु हुनुहुन्छ ल ठिकै छ प्रशासनले आयो भने लाउँदै गरौँ ल अब दुई साल भयो अब हामी सबै मिलेर चाहिँ यसपालि 2023 को दुर्गा पूजामा 9 दिनको पुराण पनि छ यसमा हामी सबै सहयोग गर्छौँ यसमै हामी शिवजीको माने स्थापना गरिदिउँ भनेर चाहिँ सबैले सहयोग गरेर नै हामीले यो चिज गरियो उनीहरूलाई के भन्न चाहन्छु कि जति पनि आउनुहुन्छ शिवजीको स्टेच्यु छ बुद्ध भगवान छ नन्दी छ र जो पनि छ सबै कुरा बिहान आउनुहोस् यहाँ मजा लिनुहोस् हिमालको चिसो हावा लिनुहोस् तर जति पनि फोहोर मैलो प्लास्टिकहरू पेप्सीहरू खानुहुन्छ जग्गा जग्गा हामीले डस्टबिन राखिदिएको छ कृपया गरेर 10 अम्ली जोडेर चाहिँ म उहाँलाई भन्न चाहन्छु कि डस्टबिनलाई हेरेर डस्टबिनमा चाहिँ लगाइदिनु भन्ने अब त्यसको लागि के हुन्छ आउने दिनमा हामी कमिटीको द्वारा साथ हाम्रो प्रशासन हुनुहुन्छ उहाँहरूलाई भनेर हामी के हुन्छ यता हेरचाह गर्ने व्यवस्था पनि गर्नेछु हजुर यहाँ शिवजी मूर्ति त स्थापना भयो आउने दिनमा के मन्दिरहरुको पनि प्रोजेक्टको चिन्ता गर्नुहुन्छ आउने दिनमा उपरवालाले चाहियो भने सायद सबै हुन्छ होला आज हामीले चाहेर हुने हो भने त बहुत चालिक थियो तपाईँको सहयोगी गर्न हाम्रो जयगाउँको जति पनि छ अगर उहाँले हामीलाई साथ दिन्छ भने आउने दिनमा यहाँ बहुत कुछ हुनेछ ल